एक्सेलमा काम गर्दाखेरि बिगनरको लागि एक्सेलमा कसरी काम गर्ने भनेर सामान्य कुराहरू सिकाउँछु। ओके, हाम्रो आरडिसी नेपाल च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ जो भर्खरै चलाउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो बनाएको छु। ओभियसली तपाईँहरूले सुरुमा एक्सेल चलाउँदै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ भन्ने आशा लिएको छु। अब चाहिँ हामी एक्सेल खोलौँ। एक्सेल खोलिसकेपछि चाहिँ तपाईँहरूलाई यो पेज देखाउनेछ। ब्ल्याङ्क वर्कबुक सिलेक्ट गर्नेछौँ। ब्ल्याङ्क वर्कबुक सिलेक्ट गरेर यसरी खोल्नेछौँ। यो खोलिसकेपछि हामीलाई यस्तो खुल्नेछ, यो पेज खुल्नेछ। ओके, एक्सेल यो चाहिँ अब तपाईँलाई सामान्य यो चाहिँ कलम भइहाल्यो। यो ठाडोमा कलम र तेर्सोमा चाहिँ र बटन। कलम र भनेको यही हो। अनि तपाईँलाई ओके स्कुलको स्टुडेन्टहरूको बनाऊ कुनै डाटा YZ कलेज XYZ कलेज यो भयो। अनि तपाईँहरू चाहिँ अब के को डाटा बनाउँदै हुनुहुन्छ त्यही अनुसार बनाउनु होला। यो चाहिँ म सिकाउनुको लागि मात्रै हो। यस्तो फ्याकल्टी राखौँ। म्यानेजमेन्ट राखौँ। अब त्यसै गरी तपाईँहरूले तल डाटा पहिलोमा हामी सिरियल नम्बर राखौँ होइन। म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरूको हामी एउटा लिस्ट बनाऊ। त्यसपछि हामी नेम राखौँ होइन। अनि थर्डमा हामी राखौँ एड्रेस राखौँ होइन। अनि फोर्थमा राखौँ हामी एज राखौँ होइन। अनि यहाँ चाहिँ कन्ट्याक्ट नम्बर राखौँ होइन। ओके, अब सिरियल नम्बर राखौँ। सिरियल नम्बर जस्तै 1 2 गर्नु होला। र अब त्यसपछि माउसले राइट क्लिक गरेर यो दुइटै सिलेक्ट गर्नु होला। दुइटै सिलेक्ट गरेपछि यता जानु होला। माउसको कर्सर प्लसमा जान्छ होइन। प्लसमा गरेपछि फेरि राइट क्लिक दाबेर तलपट्टि सार्नु होला। जस्तै मलाई 10 वटा डाटा चाहियो भनेपछि 10 सम्म ल्याउनु होला, आफै फिलअप हुन्छ। ओके, यो चाहिँ पहिलो भयो। अनि त्यसपछि नेम जस्तै हरि ओके, त्यसपछि अर्को ट्याबमा जानको लागि तपाईँले ट्याब दाब्नु होला होइन। अनि त्यस्तै गरी ब्याक आउनको लागि सिफ्टसँग ट्याब दाब्नु होला। अनि ठ्याक्कै डाउन आउनको लागि इन्टर गर्नु होला। अनि फेरि माथि जानुको लागि सिफ्टसँग इन्टर। ओके, यो चाहिँ एकदमै सजिलो छ होइन। ट्याब गऱ्यो भने तपाईँ अगाडि बढ्ने होइन। सिफ्टसँग ट्याब दाब्यो भने फेरि पछाडि आउने। अनि सिफ्टसँग इन्टर गऱ्यो भने माथि जाने, इन्टर गऱ्यो भने तल आउने। ओके, त्यसपछि एड्रेस छ धनगढी कैलाली होइन। त्यसपछि एज कति भएको छ हरिप्रसाद ओझाको एज राखौँ हामी 20 इयर। कन्ट्याक्ट नम्बर अहिले हामी कुनै 11 राखिदिउँ होइन। अहिले यो चाहिँ सिक्नको लागि मात्रै हो। अनि त्यसपछि हरिप्रसाद ओझा गणेश जोशी ट्याब गर्ने। अनि एड्रेस चाहिँ हामी राखौँ सुखड ट्याब। अनि एज चाहिँ हामी उहाँको 19 इयर राखौँ। कन्ट्याक्ट नम्बर 0 राखिदिउँ होइन। ओके, यस्तरी चाहिँ तपाईँहरू डाटा पुरै फिलअप गर्नु होला। ओके, यो डाटा भरिसकेपछि चाहिँ अब तपाईँहरूलाई यो टेबल चाहिँ अहिले एकदमै नराम्रो देखेको छ होइन। यसलाई टक्क मिलाउनको लागि के गर्ने भनेर म बताउँछु। अब चाहिँ
पहिलोमा चाहिँ छ, नामहरू पुरै देखिएको छैन, त्यसको लागि तपाईँले बी र सीको बिचमा रहेको यो कलमको माउस लगेर यहाँनिर गर्नु होला हैन, प्लसको जस्तो साइन देखाउँछ। अनि तपाईँले यसमा राइट क्लिक गरेर अगाडिपट्टि सारिदिनु होला। यति गरेपछि चाहिँ यो कलम बन्छ हैन। अब अगाडिपट्टि सार्दा ठ्याक्कै अब यो देखेन हैन, पुरै देखेन, फेरि हामीले अझ फेरि सार्नु पर्यो हैन। यो गरेर गर्दा पनि हुन्छ। अब तपाईँले या त यो दुईटैको बिचमा लगेर माउस राइट क्लिक दुईचोटि गर्नु होला। दुईचोटि गरेपछि अटोमेटिक तपाईँको यो चाहिँ कलममा नामहरू अटोमेटिक जति छ स्पेस चाहिने सबै अटोमेटिक आउने गर्छ। त्यसै गरी यसमा पनि तपाईँले डबल क्लिक गरेर गर्दा हुन्छ। ओके, यो चाहिँ भयो हैन। अनि एउटा अर्को स्टेप चाहिँ के छ भनेपछि तपाईँ यता यो हेर्न सक्नुहुन्छ, यहाँनिर माउस लगेर प्लस साइन आएपछि क्लिक गर्नु होला, सबै सिलेक्ट हुन्छ। अनि यो पहिलोमा लगेर डबल क्लिक गरिदिँदाखेरि सबै बन्छ तपाईँको हैन, सबै अटोमेटिक फिल हुन्छ हैन। यो यस्तो गर्दा पनि भयो, यो तीनटामा जुनसुकै गर्दा पनि भयो। अनि तपाईँले यसरी घटाउँदाखेरि सबैको घट्छ है। यसमा चाहिँ एउटाको घटाउँदा सबैको सेम आउँछ। ओके, त्यसै गरी यसमा डबल क्लिक गर्दाखेरि यो बन्यो हैन। अब यति भइसकेपछि अब यो चाहिँ हाम्रो सेन्टरमा हुनुपर्ने हो हैन। सेन्टरमा गर्नको लागि सिलेक्ट गर्नु होला, राइट क्लिक गरेर सिलेक्ट गर्ने, यहाँसम्म हाम्रो यीसम्म छ नि त डाटा, यीसम्म सिलेक्ट गर्ने। अनि यहाँ छ मार्ज एन्ड सेन्टर भनेको छ, यसमा क्लिक गर्ने, यो चाहिँ बिचमा आउँछ हैन। ओके, यसरी गर्दा पनि भयो। अब हामीलाई चाहिँ यो एउटा हैन, हामीसँग यसमा चाहिँ अहिले एउटा मात्रै छ। हामीसँग यसमा जस्तै 10औँवटा हुनसक्छ, या दुईटा हुनसक्छ, तीनटा हुनसक्छ। अब दुईटा सँगै लग्नको लागि सिलेक्ट गर्ने हैन, यो टेबलमा राख्ने, राइट क्लिक गर्ने, अनि हामीलाई सिलेक्ट गर्ने यो दुईटा गरिसकेपछि अनि मार्ज एन्ड सेन्टरको यतापट्टि देख्नुहुन्छ यो सानो एरो छ हैन, यसमा क्लिक गर्नु होला। मार्ज एन्ड सेन्टर भनेको तपाईँको होला मार्ज एक्रोसमा क्लिक गर्ने बित्तिकै तपाईँको मर्ज हुन्छ हैन। अब मर्ज त भइसक्यो। अब यसलाई सेन्टरमा ल्याउनु पर्यो भने यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ लेफ्ट साइड, अनि यो चाहिँ राइट साइड, यो चाहिँ सेन्टर। ओके, यो सेन्टरमा भइसक्यो हैन। ओके, सेन्टरमा चाहिँ आयो अब हाम्रो यो दुईटा। सेन्टरमा आइसकेपछि फेरि एकचोटि यसलाई अल सिलेक्ट गर्नु होला, फेरि यसमा डबल क्लिक। ओके, अब चाहिँ अलिकति हाम्रो डाटा मिलिसक्यो। अब त्यसै गरी हामीलाई यो दुईटामा पहिला चाहिँ यो हामी टेबल बनाउँ हैन। अब हामीलाई टेबल चाहियो, टेबल कहाँसम्म बनाउने भनेर सिलेक्ट गर्ने हैन, डाटाहरू सिलेक्ट गर्ने। यतापट्टि यो टेबलको साइन देखिरहेछ हैन, यसमा साइडमा क्लिक गर्ने, अल बर्डरमा आउने, अल बर्डर। ओके, यो चाहिँ बर्डर पनि भयो हाम्रो हैन। अब यसलाई चाहिँ अलि ठुलो साइज बनाउनु पर्यो भनेपछि यो दुईटा सिलेक्ट गर्ने हैन, यहाँ साइज बढाइदिने। यता यो 11 लेखेको छ हैन, अहिले यसरी 12 मा गर्दा भयो हैन। अब जति साइज बढाउनुहुन्छ बढाउनु, या यहाँ सिलेक्ट गरेर गर्दा पनि भयो। यतापट्टि यो ए देखाएको छ हैन, ए को माथिपट्टि देखाएको छ भनेपछि यो बढ्छ, यो दबायो भने। अनि यतापट्टिको यसले घटाउँछ हैन। ओके, यो साइजमा राखौँ, अनि यसलाई बोल्ड गरौँ हैन। अनि यसलाई छड्के गर्नु पर्यो भने यो गराउने हैन। त्यसै गरी यसलाई अन्डरलाइन गराउनु पर्यो भने यो गराउने। ओके, यो चाहिँ भयो हैन। अब यसलाई हामी कलर पनि फिलअप गरौँ हैन। कलर, यसको ब्याकग्राउन्ड कलर गर्नको लागि चाहिँ यतापट्टि गर्नु होला हैन, यसमा क्लिक गर्ने, अनि यसमा क्लिक गरिदिँदा हाम्रो पहिलो कलर भयो हैन। अब तैँले पहिलो नगरेर आफ्नो इच्छा अनुसार गर्नुहुन्छ भने यतापट्टि यो साइडमा जानु होला, कुन कलर गर्ने त। ओके, हामी यसलाई यो कलर गरौँ हैन। ओके, यो कलर भयो। अब हामी फन्टको कलर पनि चेन्ज गर्ने भनेपछि यतापट्टि यो ए देखाएको छ हैन। ओके, यसमा धाप्ने। अब रेडमा हैन, हामीलाई अरू कुनै कलर चाहियो, जुन कलर चाहियो तपाईँलाई हैन,
त्यो कलरमा गर्न सक्नुहुन्छ। ओके, ब्ल्याकमा नै राखौँ होइन। यो चाहिँ भयो हाम्रो। अब यसलाई पनि हाम्रो अलिकति ठुलो र बोल्ड गर्नु पऱ्यो भनेपछि सिलेक्ट गर्ने होइन। अब सिधै यताबाट र सिलेक्ट गर्दा पनि हुन्छ होइन। 3 मा राखेर राइट क्लिक गरिदियो भने अटोमेटिक सबै सिलेक्ट हुन्छ यो 3 नम्बर र होइन। त्यसै गरी कलमको पनि सेम छ, यसरी राख्यो भने अटोमेटिक हुन्छ होइन। अब हामीलाई यति मात्रै चाहियो भनेपछि यति मात्रै गर्ने। अब यहाँ पछाडि पनि डाटा छैन हामीलाई, यो सबै चाहिएको हो भने पनि गरिदिँदा हुन्छ। बोल्ड गरिदिने होइन, एक साइज बढाइदिने। ओके, यो गर्ने। अनि त्यसपछि हाम्रो यसको पनि कलर फिलअप गर्नु पऱ्यो भनेपछि यहाँ जाने होइन, कुन कलर, यो कलर गरौँ। अनि फन्टको कलर पनि रेडमा राखौँ होइन। ओके, यो नम्बरको चाहिँ अलि देखिराखेन, फेरि हामी सबैलाई सिलेक्ट गरौँ। यस जुनसुकैमा गर्दा हुन्छ होइन। यहाँ गर्दा पनि भयो, यहाँ गर्दा पनि भयो, जुनसुकैमा गरेर डबल क्लिक गर्ने होइन। ओके, डबल क्लिक गरेपछि यो तपाईँको अलि ठुलो भयो होइन। त्यसपछि यो चाहिँ भयो होइन। अब यसलाई सेन्टरमा ल्याउनु पऱ्यो भने चाहिँ सिलेक्ट गर्ने, यसलाई पनि सेन्टरमा ल्याउने होइन। यो पनि सेन्टरमा आयो होइन। त्यसै गरी यो 1 2 3 4 यो पनि सेन्टरमा छैन भनेपछि यसलाई पनि सिलेक्ट गर्ने, सेन्टर गरिदिने। ओके, यो चाहिँ यो पनि सेन्टर भइसक्यो होइन। यो हाम्रो डाटा लगभग सबै बनिसक्यो होइन। यसलाई पनि हामी सेन्टर गरिदिउँ होइन। ओके, सेन्टर गर्नको लागि सिलेक्ट गर्ने, जहाँ जहाँ गर्नु होला, अनि यहाँ सेन्टरमा भयो होइन। अब यो चाहिँ जस्तै हामीलाई बिचमा कुनै, अब यहाँ बिचमा कुनै एउटा अरू डाटा थप्नु पऱ्यो भने राइट क्लिक गर्ने, इन्सर्ट गर्ने होइन। इन्सर्टमा गर्ने, जस्तै यो कलम आयो, अब हामी यहाँ थप्न सक्छौँ होइन। त्यसै गरी हामीलाई यो चाहिएन भने राइट क्लिक गर्ने, डिलिट गरिदिने। ओके, यहाँबाट चाहिँ भयो होइन। कलमको पनि सेम छ, हामीलाई यहाँ कुनै एउटा कलम थप्नु पऱ्यो भने राइट क्लिक गर्ने, इन्सर्ट गरिदिने। इन्सर्ट गर्ने बित्तिकै यहाँ चाहिँ अब तपाईँ थप्न सक्नुहुन्छ होइन। कुनै अब एड्रेस भयो, नेम भयो, जस्तै अब फी राख्ने होइन, कलेजको फी 1 इयरको जस्तै 15,000 होइन। सबैको सेम छ र भनेपछि यसलाई सिलेक्ट गर्ने, यतापट्टि साइडमा आउने, राइट साइडको तलपट्टि यता यो माउसको प्लस अप्सन भएपछि यसलाई राइट क्लिक गर्ने र तलसम्म तान्ने भनेपछि सेम अमाउन्ट आउँछ होइन। यो भयो। अनि यसको चाहिँ हाम्रो साइज एकदमै नमिलेको छ होइन, ठुलो छ। अब यसलाई घटाउनुको लागि सबै सिलेक्ट गर्ने, डबल क्लिक गर्ने। ओके, यो चाहिँ आइसकेको छ। ओके, अब यो 15,000मा हामीले चाहिँ कमा लगाउनु पऱ्यो भनेपछि सिलेक्ट गर्ने, सबैमा राइट क्लिक गर्ने, यता फर्मेट सेलमा जाने होइन। फर्मेट सेलमा गइसकेपछि अब यता नम्बरमा जानु होला। नम्बरमा गएपछि यहाँ चाहिँ हामीले कमा लगाउनु पऱ्यो भने यसमा सिलेक्ट गरिदिने। अनि हामीलाई डेसिमल प्लेस भनेको डट पछि लास्ट कतिवटा जिरो चाहियो, जस्तै 2टा चाहियो भने 2टामा ठिकै छ होइन। एउटा चाहियो भने एउटा। अनि यो माथिपट्टि स्याम्पल चाहिँ देखाउँछ होइन, यस्तो आउँछ। तपाईँलाई 2टा छ भने 2टा, 3टा राख्नुपर्छ 3टा, जति राख्नु छ त्यही गर्ने, ओके गरिदिने। ओके, यो पनि भइसक्यो हाम्रो होइन। फी पनि आइसक्यो। अब यसै गरी गर्न सक्नुहुन्छ। अब तपाईँलाई करेक्सन गर्नको लागि, जस्तै अब यहाँनिर हरिनारायण मात्रै नभएर हरिनारायण जोशी हुनुपर्ने थियो भनेपछि अब तपाईँ यहाँ एकचोटि ट्याप गरेर नाम लेख्दाखेरि यो पुरै हट्छ होइन। यस्तो नगर्नु होला। यसमा एडिट गर्नको लागि 2 चोटि क्लिक गर्नु होला माउसले, अनि बल्ल लेख्नु होला हरिनारायण जोशी। ओके, यो पनि भयो होइन। अब यो चाहिँ हाम्रो बेसिक कुराहरू थियो होइन। यो चाहिँ हाम्रो सामान्य बेसिक कुराहरू भयो। सुरुमा चलाउँदाखेरि टेबल कसरी बनाउने, अनि यो कसरी मिलाउने भन्ने कुरा भयो। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।